केन्द्रीय समितिले आह्वान गरेको हुनाले गण्डकी प्रदेशबाट छनौट भएर आएका छौँ। यो विधान 2075 रहेको छ, यसमा चाहिँ आज दफावार छलफल गरेर यसलाई संशोधन गरी यो संस्थालाई दीर्घकालीन रूपमा सञ्चालन हुने गरेर एउटा नीति नियम बनाउन खोजिरहेका छौँ। यसले समग्र देशैभरिका शिक्षक साथीहरूलाई प्रविधि मैत्री बनाउनका लागि थप बल पुर्ने कुराहरू देखिन्छ र अबका दिनहरूमा प्रविधि मैत्री शिक्षक समाजमा सदस्य भएर कसरी अगाडि बढ्ने त, यो संस्थालाई कसरी अगाडि बढाउने त भन्ने सम्बन्धमा आज वृहत रूपमा छलफल हुनेछ।